हजुर कुनै केही सल्लाह सुझाव यसमा छैन मेरो सबभन्दा तपाईँहरू आफ्नो क्रिएसन भनेको इट्स अल के अरे तपाईँको आफ्नो पर्सनल हो बुझ्नुभयो नि सल्लाह सुझाव सहितको क्रिएसनै हुँदैन ए सब बोकिरहेको गल्तीमा मिस्टेक हुन्छ माफ पाउँ होला होइन अघि अनि फेरि यता फेरि मनको मिल्दा मुद्दा समुदायहरू मात्र हुनु नभएर धरान पुरै होलै धरान चाहिँ धेरै नै भनौँ न हामीले सोच्योभन्दा धेरै नै लागु औषधमा फसिसक्नु भएको छ त्यो भएको कारणले गर्दा त्यसैलाई चाहिँ न्यूनीकरण गर्नु पर्यो सर यो एउटा हामी चाहिँ अस्ति पनि आएको थियौँ होइन त्यहाँ क्वेसन पत्र पनि लिएर आएको थियौँ अहिले चाहिँ हामीले यो सडक नाटक कार्यक्रम सञ्चालन गर्ने कि भनेको सर यो चाहिँ विशेष गरेर लागु औषध यो छ त्यसमा चाहिँ गर्ने भनेर भनेको छौँ ज्यू यो चाहिँ हामीले अहिले लुमनतिर युवा सञ्जालको सहकार्यमा गरिरहेको छौँ होइन अनि हजुरको यो जुन क्याम्पेन चलिरहेको छ नि अहिले त्यहाँ पनि हामी सहकार्य गर्ने कि भनेर भनेको छ ए गर्नु पऱ्यो नि अनि त्यो चाहिँ हामीले अब जस्तो कि अहिले चाहिँ हामीले स्क्रिप्ट मात्र लिएर आएको छ स्क्रिप्ट पनि अहिले चाहिँ हामीले स्क्रिप्ट तयार गरेर यसको रिहर्सल पनि भइरहेछ होइन चाँडै नै अब लगभग सकिन्छ एक हप्ताभित्रमा सकिन्छ अनि हजुरहरूको पनि अब नगरपालिकाबाट चाहिँ हामीलाई अब यो नाटक सडक नाटकको लागि चाहिँ सहकार्य गर्नुको लागि सहयोग पनि गर्नुपर्ने हुन्छ कि सर हामीसँग पनि अलिअलि बजेट चाहिँ छ होइन नगरपालिकाबाट पनि भयो भने अलिक धेरै ठाउँमा हुन्छ कि भन्ने आशा आएको छ सर ठिक छ है अनि यो चाहिँ सर हामीले स्क्रिप्ट तयार गरेको छ हामीले हजुरको नि केही सल्लाह सुझाव यसमा छैन मेरो सबभन्दा तपाईँहरू आफ्नो क्रिएसन भनेको इट्स अल के अरे तपाईँको आफ्नो पर्सनल हो बुझ्नुभयो नि सल्लाह सुझाव सहितको क्रिएसनै हुँदैन म कसैको सल्लाह नलि नगरपालिका चलाउँछु होइन अनि नगरपालिका त म कसैको सल्लाह बिना चलाउँछु भने तपाईँ एउटा नाटक लेख्दैनौँ तपाईँ त साहित्यकार हो साहित्यकारले सल्लाह लिनु हुँदैन होइन साहित्यकारले सल्लाह लिनु हुँदैन कविले सल्लाह लिनु हुँदैन कलाकारले सल्लाह लिनु हुँदैन है एभ्री आर्ट मस्ट बी युनिक होइन त्यसको अरू अरूसँग म्याच हुनु भएन त्यसले गर्दा जे गर्दै हुनुहुन्छ ठिक गर्दै हुनुहुन्छ मैले सहयोग गर्नुपर्ने कुरामा सहयोग गर्छु धेरै थोरै सहयोग गर्छु ल धेरै थोरै सहयोग प्रपोजल लिएर आउनु धेरै थोरै म सहयोग गर्छु अनि यसो हामीले मजदुरी फ्याक्टरमा केही सहयोग म गर्छु सोसल र तपाईँको चाहिँ नि अब मोटिभेसनको हिसाबमा त अब म आफै अभियान चलाएर हिँड्ने मान्छे हो होइन त्यसमा त हुँदैन सर यो अब हामीले जस्तो कि तयारी चाहिँ अब लगभग भइसकेको छ होइन हजुरहरूको जुन क्याम्पेन छ नि क्याम्पेनमा चाहिँ कहिले सुरु गरौँ हामी अब हाम्रो त जहिले चलिरहन्छ के अरे सुधारबार भन्छु म शुक्रबार चलिरहन्छ अब त्यसमा के अरे ऊ मिलाएर गर्नुपर्छ तपाईँहरूको चाहिँ के सडक नाटक देखाउने एपिसोड वाइज हुन्छ यो चाहिँ तपाईँको चाहिँ के अरे ऊ हो सिरियल टाइप सिरियल अच्छा त्यसो हो भने यसपालि गरौँ होइन यसपालि गरौँ प्रपोजल ल्याउनुहोस् कहिले तपाईँको नाटक तयार हुन्छ त्यसपछि गरौँ न त है अस्ति हामीले जुन त्यो सरसफाइ फर्मैलाको डम्पिङ साइटको लागि सर हामीले ध्यान आकर्षण पत्र दिएको छौँ सरलाई अनि त्यसको अब जस्तै हामीले अहिले एउटा अघि भर्खर पनि काठमाडौँबाट एकदम विज्ञ आउनु भएको थियो मैले सुनाएको कहानी यस्तो यस्तो छ है भनेर भन्यो अध्ययन गरेर सर अब हाम्रो देशमा धेरै हामी अध्ययन मात्रै गर्छौँ त्यही भएर म त बरु फेसबुक हेर्छु यदि सर यदि केन्द्रबाट त्यसरी हामीले त्यो स्वीकृति पाइएको छैन भने हामी एउटा बरु नत्र दबाब समूह केही गर्न सकिँदैन त्यसरी एउटा समूह बनाएर हामी त्यो केन्द्रलाई नै त्यो ठिक छ त्यो त अब अभियान चलाउनु हुन्छ भने ठिक छ त्यो त्यसको लागि त शुभकामना दिन्छु अब मेयर भएर फेरि आन्दोलन गर दबाब दे भनेर भन्न त्यताबाट होइन नगरपालिकाको तर्फबाट होइन हामी धराने जनताको तर्फबाट मलाई आरोप लागिरहेछ मान्छे उचाल्यो भन्छ होइन अनि फेरि यता फेरि मनको मिल्दा फेरि मुद्दा तपाईँहरूले आफै बुझ्ने हो हाम्रो कस्तो भने कानुनी उल्झन धेरै छन् वनको
अहिले अब ट्राफिक परिकारले बनाउनु पर्ने बनको कुरा छ, यता फोर्मुला बनको कुरा छ, पानीको प्रशोधन पूर्ण बनाउनु पर्ने बनकै कुरा आइरहेको छ, के गर्ने हो हुन्छ प्रपोजल बनाएर ल्याउनुहोस्। यस्तो तपाईँको रचनात्मक कुरामा म जहिले पनि छु है, म तपाईँसँगै छु है त, आइएम वान अफ यु ल ल थ्याङ्क यू। के छ तपाईँको ल्याउनु भर्खरै मेरो साहबलाई भेट्नु भयो नि तपाईँहरूले होइन, यसको बारेमा अलिकति त्यहाँभन्दा अलिकति फराकिलो ढङ्गबाट अलिकति हामीलाई जानकारी दिनुहोस् न। हामीले चाहिँ यो अलिकति एउटा युवा जस्तो धरानमा चाहिँ युवाहरू चाहिँ अलिकति धेरै नै कुलतमा फसिसक्नु भएको छ, धेरै मात्रामा नै चाहिँ किनभने अस्ति हामीले एउटा रिसर्च गर्दाखेरि हजुर एउटा हामीले फर्म वाइज पनि गरेको थियौँ कमिटीमा, कलकत्ता संस्थाहरूमा पनि एउटा हामीले त्यहाँ चाहिँ उहाँहरूसँग चाहिँ उहाँहरूको अन्तर्वार्ता लिँदाखेरि चाहिँ प्रत्येक समुदायमा चाहिँ टोल विकास समितिहरू चाहिँ धेरै नै लागु औषधमा फसेका युवाहरू हुनुहुन्छ होइन, अनि धरानी समुदायहरू मात्र नभएर धरान पुरै होलै धरान चाहिँ धेरै नै भनौँ न हामीले सोचेभन्दा धेरै नै लागु औषधमा फसिसक्नु भएको छ, त्यो भएको कारणले गर्दा यसैलाई चाहिँ न्यूनीकरण गर्नको लागि मेयर साहबले पनि एउटा आफ्नो आफ्नै गरिराख्नु भएको छ होइन, त्यसमा चाहिँ साथ दिनको लागि हामीले साथ दिने, अनि त्यो चाहिँ केबाट भन्नु भन्दाखेरि नाटकहरू चाहिँ हामीले साथ दिने सो त्यो कारणले गर्दाखेरि हामीले एउटा समूह एउटा हाम्रो युवा सञ्जाल भन्ने युवा सञ्जाल समूह र हामी लुमन्ती भन्ने एउटा संस्था छ, लुमन्ती र युवा सञ्जालको सहकार्यमा चाहिँ हामीले एउटा स्क्रिप्ट तयार गरेको छौँ, त्यो स्क्रिप्ट चाहिँ अहिले भइ पनि रहेको छ, नाटकको तयारी भइरहेको छ, रिहर्सल चलिरहेको छ, र त्यो चाहिँ गरेर हामीले नगरपालिकासँग चाहिँ कोलाबोरेसन गरेर चाहिँ त्यो अभियान चाहिँ चलाउने चाहिँ अनि त्यसलाई चाहिँ अब हामी चाहिँ यो चाहिँ एउटा हाम्रो समुदायको चाहिँ अवस्था मात्रै युवाहरूको चाहिँ अवस्था मात्रै नभेटाएर यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ भन्ने पनि एउटा त्यो नाटकले चाहिँ त्यो पनि एउटा सन्देश चाहिँ दिन्छ, हजुर हजुर, अब हाम्रो धरानलाई चाहिँ कसरी चाहिँ लागु औषध मुक्त बनाउने भन्ने चाहिँ त्यहाँबाट चाहिँ त्यो पनि आउँछ होइन, अनि नगरपालिकाले त्यसलाई के गर्नुपर्छ भन्ने चाहिँ त्यो पनि एउटा सन्देश सामान्य सन्देश भनौँ न, त्यो चाहिँ अब त्यही नै हुन्छ कङ्क्रिट हुन्छ भन्न सकिँदैन होइन, तर पनि यसो गरियो भने चाहिँ अलिकति न्यूनीकरण हुनसक्छ कम हुन्छ भन्ने सन्देश चाहन्छ। बसिरहँदाखेरि उपचार गराउँदाखेरि त्यति बेला चाहिँ आफूसँग आएन भने त्यो बेलाको समय कस्तो हुन्छ कल्पना गर्दाखेरि पनि छाती छिरी जाने त्यही अवस्थामा हामी चाहन्छु सुशान्तमा उहाँको जीवनशैली सरिता राई अहिले हस्पिटलमा हुनुहुन्छ, केएमसी हस्पिटलमा अहिले उपचारार्थ हुनुहुन्छ, र मान्छेले सहयोग कति बेला मान्छ भन्दाखेरि आफ्नो जाय जग्गा सकिन्छ होइन आफ्नो हैसियत सकिन्छ अनि मात्र सहयोग मान्छ, अहिले त्यही अवस्थामा हुनुहुन्छ उहाँ, मलाई चाहिँ सहयोग मान्छ आज म मान्नु नै भन्छु जसरी पनि जीवनमा छौँ जीवन फेरि पाइन भन्नुमै लाग्छ, र म पनि सहयोगको लागि चाहिँ सहयोग गरेर रहने गराएको छु, सबैले धेरैजना बिरामी सबैजनालाई जीवन रक्षा गर्नको लागि पनि हामी सबैजना मान्नु र हामीले अस्ति अगाडि पनि अलिकति सहयोग सङ्कलन गरेर बढाइसकेको छ र फेरि अलिकति भएको छ, त्यसमा चाहिँ आदरणीय दाई म्याक्स दाई केही नाम पर्नु छ र रामप्रसाद राईले केही नाम पर्नुहुन्छ होइन, यो काम चाहिँ मैले उहाँलाई जिम्मा लिएँ के भन्छ त्रिहत्तर हजार 973 मिटर उहाँलाई सकेका छौँ, र दोस्रो पुस्ता नाम भन्न चाहन्छु अन्यको विरोधी शिवनारा हिजोबाट 1050, पारवाङ मिलन राईबाट 1500, सृजना राई धरान भित्रबाट 1025, अनि रेणुका राई धरान 13बाट 1005, गीता राई धरान 11बाट 1005, युम्पी राई धरान 11बाट 1050, डायमन्ड किराती राई धरान 5बाट 1050,
ध्रुव चामलिङ राई राम पन्ध्र दाजुबाट चाहिँ 1005 अनि सार्कीधन राई राम आठबाट 1005 अनि एकजना राम पाँचका दाजु हुनुहुन्छ यज्ञ प्रसाद आङ यङ्ग प्रसाद आङबुहाङ लिम्बू उहाँ चाहिँ दोस्रो पटक यो पहिलो पटक 1100 दिनु भएको थियो अहिले फेरि 400 फर्किनु भएको छ 400 जोडी अहिले यहाँ है अनि हाम पिताङ्छु राईबाट 1111 अर्को हुनुहुन्छ मदन लिम्बू हसराबाट चाहिँ 2200 मूर्तिकार रोजन राईज्यूबाट 5000 जम्मा गरेर अहिले हामीसँग कलेक्ट भएको 17,526 रुपियाँ जो रकम चाहिँ हाम्रो सुल्तान लिम्बू आफ्नो गरिदिनु हुने आमासँग गइदिनु अरू पनि छ ल सम्पूर्णमा रमन नमस्कार छ अपने भूमिका तानिसके हाम्रो सुदन गुरुजी जो रानुपा महानगरपालिका व्यवस्थामा चाहिँ पनि हुनुहुन्छ उहाँको जीवन सङ्गिनीको रक्षाको लागि भनेर जुन हामीले अभियान चलाउँछौँ त्यसमा चाहिँ जोर्डनमा बस्नुहुन्छ उहाँ चाहिँ छापा निवासी हुनुहुन्छ उहाँले चाहिँ अस्तिदेखि भनिरहनु भएको थियो अनि ठिक उहाँको टाइम मिलेछ र अहिले हामीलाई मलाई विशेष मेरो एकाउन्टमा लगाइदिनु भएको रहेछ मैले आज विथड्र गरेँ र जम्मा 14,000 चाहिँ उहाँले पठाइदिनु भएको छ त्यसमा जम्मा 17,000 आएको छ 17,000 चाहिँ उहाँले जहिले पनि पठाउँदाखेरि तेल हाल्नुहोस् है भाइ भन्दै 1,000 चाहिँ मलाई छुट्याइदिनुहुन्छ धन्यवाद दिदीलाई र 2,000 चाहिँ संस्कृति पार्क गेटमा काम गर्दाखेरि त्यहाँ खाजा खानुहोस् भनेर 2,000 पठाइदिनु भएको छ त्यही र 2 र 1 3 अनि यता 14,000 र जम्मा 17,000 एकपुस्ट यहाँ हामीले एक ठाउँमा कलेक्सन गरेका छौँ र यता मिनासिङ हस्तान्तरण गर्दैन म अनुरोध गर्दछु अब यहाँहरूले स्थिर लिनुभएको फेरि पनि दोस्रोबाट पनि लिनुभएको हो मेरो जीवन सङ्गीले पूर्ण रूपले स्वस्थ हुनुहुन्छ मधुर लिम्बू हुनुहुन्छ म चाहिँ नास्ने नाम दिँदैछु मधुर लिम्बू उहाँको चाहिँ स्वर्गीय आमाको पुण्यतिथि थिएछ कि ठ्याक अस्तिको तिथिमै गर्नु खोजेको उहाँको पनि उता पठाउन अलिकति मिल्यो साउन्डमै रहेछ कि अनि नमिलेको कारणले गर्दा भए पनि मेरो स्वर्गीय आमाको नाममा होइन यस्तो अवस्था भनेर भन्छ उहाँ चाहिँ मधुर लिम्बू जोडनमा बस्नुहुन्छ हाल झापा निवासी ए सब बोकिरहेको छ गल्तीमा मिस्टेक हुन्छ माफ पाउँ होला होइन अघि हामीले एक पुस्ता त गरेको थियौँ अनि म त त्यहीँ होला भनेर कस्तो कहिले काहीँ जोक गर्नुहुन्छ तपाईँ मिलाएर गर्नुहुन्छ के हो मलाई हेरेर सहयोग गर्नुहुने यहाँहरूको सहयोगले मेरो जीवन सङ्गिनीले पुनः जीवन पाउनेछ भन्ने आशा राख्छु र फेरि पनि अब ट्रान्सप्लान्ट हुने कुराहरू भइरहेको छ ट्रान्सप्लान्टमा पनि अलिक अब रकम लाग्ने नै भन्ने खालको कुरा भइरहेको छ त्यसले गर्दा फेरि पनि अब यहाँहरूको अभियान अब किनभने धेरै उहाँहरूसँग मसँग छ है आफ्नो आशा पनि राख्छु दुइटै किसिम केही भएको छुट्टै किन्नु ज्यानु भएर अब छुट्टीले काम नगरेको टाइम स्पेन नयाँ किन्ने हाल्नु पर्ने त्यसले गर्दाखेरि योभन्दा अघिल्लो वर्ष सुगरको पेसेन्ट हो सुगरले गर्दाखेरि त्यो किन्नु चाहिँ सबै दुइटै ज्यानु भइसकेको छ त्यसले गर्दा नयाँ किन्ने हाल्नै पर्ने र अहिले डक्टरको सल्लाह छ कि डायलिसिस गराएको छैन भरिसक तपाईँले छिटो गरेर टिक्ने पाएनौँ भने टिक्ने हाल्नु भने राम्रो हुन्छ भनेर आश्वासन देखाइराखेको छ त्यसैले गर्दा हामी जोड दिइरहेछौँ र मेरो जेठ हृदय श्रीमतीको जेठा दाई अहिले उहाँ 57 वर्ष पुग्नुभएको छ उहाँले दिने इच्छा गरेर अस्तिदेखि भनिराख्नु भएको छ र अब भोलिदेखि उहाँको सबै प्रस्तेक सुरु गर्दैछ हस्पिटलमा प्रस्तेक सुरु गर्दैछ अब मिल्यो भने हामी तत्कालै आउँछौँ भनेर